हेलो एभ्रिवान स्वागत छ सबैलाई सिएसआइटीको फर्स्ट सेमेस्टरको हाम्रो आइआइटी भन्ने सब्जेक्टमा र आज हामी युनिट फाइभको डाटा रिप्रेजेन्टेसन भन्ने टपिकमा छौँ है र त्यो युनिटमा हामीले चाहिँ लजिक गेटको बारेमा पढेर आएको थियौँ जुन हिजोको भिडियो चाहिँ हाम्रो अधुरो रहेको थियो र मैले त्यसमा सानो बनाएको थिएँ किन भन्दाखेरि भाइ बहिनीहरूलाई हाम्रो साथीहरूलाई चाहिँ गाह्रो नहोस् भनेर धेरै लामो भिडियोको लागि सो म चाहिँ हिजो रिमेनिङ भएको पार्टबाटै रिज्युम गर्छु है त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यो पनि हाम्रो पार्ट, पार्ट सेभेन हो यो पनि पार्ट सेभेन हो फरक यति छ त्यसमा हामीले आधी मात्र कुरा गरेका थियौँ यसमा हामी चाहिँ बाँकी रहेको सबै कुराहरू पढ्नेछौँ है ल यति भन्दा मैले सुरु गरेँ ल हामी चाहिँ हिजो ठ्याक्कै गेटहरू बनाइरहेको थियौँ है यहाँनिर थियौँ कि हामीले लजिकल सरी हामीले चाहिँ अर्गेट चाहिँ कसरी बनाउने भन्ने थियौँ म सुरुदेखि एकचोटि अर्गेटको बारेमा भनिदिन्छु थोरै धैर्य गर्नु होला किन भन्दाखेरि हिजोको भिडियो नहेर्नेलाई अलिक गाह्रो हुनसक्छ लजिक गेटमा चाहिँ हामीले बेसिक गेट पढिरहेको थियौँ जसमा त एन्ड गेट र गेटको बारेमा हामीले केही पढाएको थियौँ ल गेट चाहिँ म थोरै रिभाइज गरिदिन्छु गेट पनि हाम्रो एउटा इलेक्ट्रोनिक सर्किट हो जसले चाहिँ हाम्रो एक वा एकभन्दा बढी इनपुट लिन्छ तर यसले चाहिँ त्यो सबैलाई प्रोसेस गरेर एउटा मात्र आउटपुट चाहिँ प्रड्युस गर्छ है र यसमा चाहिँ हामीले म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्नको लागि प्लस कन्जक्सन सरी डिसजङ्क्सन अर युनियन अपरेटर चाहिँ युज गर्न सक्छौँ है म्य। र म्याथमेटिकल्ली हामीले यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि एफिकस टु ए प्लस बी एफिकस टु ए डिजङ्सन बी ओर एफिकस टु ए युनियन बी युज गरेर पनि हामीले रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ है र हाम्रो हिजोको पार्ट थियो ग्राफिकल रिप्रेजेन्टेसन जहाँनिर चाहिँ हाम्रो भिडियो अधुरो रहेको थियो म एकचोटि फेरि सिकाइदिन्छु हाम्रो एन्ड गेटमा हामीले के पढाएको थियौँ त यसमा हामीले रिप्रेजेन्ट गर्नको लागि चाहिँ आधा सर्कल सरी एन्ड गेटमा आधा सर्कल र त्यसपछि सिधा लाइन थियो है तर ठ्याक्कै यसलाई नै मोडिफाई गरेर हाम्रो चाहिँ अर्गेट बनाइएको हुन्छ यसमा नि हाम्रो आधी चन्द्रमा त हुन्छ तर यसमा हाम्रो के हुन्छ त सिधा लाइनको ठाउँमा सानो सर्कल जस्तो हुन्छ है ठ्याक्कै हाम्रो आधा चन्द्रमा जस्तो देखिन्छ चन्द्रमाको सानो पार्ट देखिन्छ क्या जस्तै हेर न यो भनेको हाम्रो फिफ्टी पर्सेन्ट चन्द्रमा हो यो भनेको हाम्रो ट्वेन्टी फाइभ पर्सेन्ट चन्द्रमा हो क्या ल यति कुरा बुझ्नु बुझ्नुभयो नि ल यो हाम्रो सिम्बल थियो म फेरि रिभाइज गरिदिन्छु किन भन्दाखेरि चित्र बनाउने बेला धेरैले मिस्टेक गर्छन् है सो ल यो हाम्रो आधा सर्कल भयो र हाम्रो यो ए ट्वेन्टी फाइभ पर्सेन्ट चन्द्रमा यसमा अब हामी के गर्ने त एक वा एकभन्दा बढी इनपुट दिने र त्यसलाई चाहिँ हाम्रो प्रोसेस गरेर एउटा सिङ्गल आउटपुट चाहिँ प्रोभाइड गर्छ है ल जसमध्ये यहाँ हेर्न सक्नुहुन्छ ए र बी भन्ने हाम्रो यो इनपुट भयो र यसलाई प्रोसेस गरेर फङ्सनले ए प्लस बी आउटपुट दियो है ए युनियन बी लेख्न सक्नुहुन्छ एडिसनसँग बी पनि लेख्न सक्नुहुन्छ तर स्ट्यान्डर्ड हाम्रो एफिकस टु ए प्लस बी नै लेखिन्छ है ल यति कुरा जान्नुभयो अब हामी थोरै ट्रुथ टेबलमा पनि आयौँ जसले चाहिँ हाम्रो अल पोसिबल भ्यालुहरू चाहिँ देखाउँछ है ट्रुथ टेबलको का काम के हो त यसले हाम्रो अल पोसिबल भ्यालुहरू देखाउँछ के को त इनपुट र आउटपुट दुवैमा सरी हाम्रो इनपुट कुन कुन इनपुट दिँदाखेरि प्रोसेस गरेरले कुन कुन आउटपुट सक्छ त्यो सबै अल पोसिबल भ्यालुको कम्बिनेसनले हामी चाहिँ ट्रुथ टेबलमा राखेर हेर्ने गर्छौँ र त्यहाँबाट यतिकै हामीले राख्दैनौँ क्या त्यो राखिसकेपछि हामी चाहिँ डिसिजन हेर्छौँ भन्नुको मिनिङ यो गेटको नेचर कस्तो हो यसले चाहिँ कस्तो टाइपको काम गर्छ त्यो सबैको बारेमा हामी बुझ्नको लागि ट्रुथ टेबलको चाहिँ स्टडी गर्छौँ है ल जसमध्ये हेर्न सक्नुहुन्छ ए र बी भन्ने दुइटा इनपुट हो किनभनेदेखि हाम्रो नर्मल्ली अपरेसन गर्नको लागि एउटा अपरेटर भएर मात्र हुन हामीलाई मिनिमम दुइटा चाहिँ चाहिन्छ है ल जसमध्ये हाम्रो टोटल पोसिबल भ्यालु भनेको ए र एरोबीको जिरो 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 वान वान जिरो र वान वान योभन्दा चाहिँ एक्स्ट्रा पोसिबल भ्यालु हुँदैन इन केस अफ बाइनेरी टोटल चारवटा मात्र हुन्छ ल र मैले पहिले भनेको थिएँ यो हाम्रो अर्गेट भनेको चाहिँ एडिसन जस्तै हो तर हन्ड्रेड पर्सेन्ट एडिसन चाहिँ होइन है ल जस्तै जिरो प्लस जिरो जिरो नै भयो म भन्छु कि कुन बेला चाहिँ यो हाम्रो एडिसन जस्तो होइन है ल जिरो प्लस वान वान नै आयो वान प्लस जिरो वान नै आयो वान प्लस वान वानै आयो खासमा वान प्लस वान त टू आउनु पर्ने हो हाम्रो बाइनेरीमा त त्यही त भनेको थियौँ नि वान वान भनेको टू टू भनेको बाइनेरीमा वान जिरो जसमध्ये जिरो बस्छ हाम्रो क्यारी वान हुन्छ यो त हामीले बाइनेरी एडिसनमा पढाएको थियौँ तर अर्गेटमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ क्या यसमा के हुन्छ भन्दाखेरि यदि दुइटा हाम्रो इनपुट ट्रु छ भनेदेखि आउटपुट हाम्रो ट्रु हुन्छ क्या हामीले पो यसलाई जिरो र वानको रूपमा लिइरहेछौँ हाम्रो गेटले इलेक्ट्रोनिक सर्किटले यसलाई के गर्छ त लो र हाईको रूपमा लिन्छ क्या यो जिरो भनेको चाहिँ इलेक्ट्रिसिटी सप्लाई नै नहुनु हो करेन्ट नै नजानु हो वान भनेको चाहिँ करेन्ट सप्लाई हुनु हो क्या हो यसले के भन्दैछ भन्दाखेरि यदि यहाँनिर कुनै एउटा सर्किट छ हाम्रो सर्किटमा यो दुइटा तार जोडिएको छ र यहाँनिर एउटा बाहिर हाम्रो एउटा सर्किट निस्किएको छ क्या अब यहाँनिर हाम्रो अर्केटले के भन्छ भन्दाखेरि यदि यो दुइटामा चाहिँ हाम्रो के इनपुट आयो भन्नुको मतलब यदि यो दुइटामा हाम्रो चाहिँ कुनै एउटामा इलेक्ट्रिक सर्किट आयो क्या भन्नुको मिनिङ मानम यसमा हाम्रो एउटा करेन्ट आएन यसमा हाम्रो अफै छ यहाँबाट केही पनि करेन्ट सप्लाई भइरहेको छैन यसमा चाहिँ हाम्रो करेन्ट सप्लाई छ भन्नुको मिनिङ सुरु जिरो प्लस वान हाम्रो वान आयो भन्नुको मिनिङ यहाँबाट नै करेन्ट हाम्रो सप्लाई भइरहेछ अर्को हेर्नु होला अर्को केस हाम्रो के छ त वान र जिरो भन्नुको मिनिङ यतातिर करेन्ट सप्लाई भइरहेछ यतातिर भइरहेको छैन हो यसले अब के देखाउँछ भन्दाखेरि वान र जिरो हुँदाखेरि वान नै भइरहेछ भन्नुको मतलब यदि एउटामा सप्लाई भयो करेन्ट अर्कोमा भएन भने पनि यसले चाहिँ हाम्रो करेन्ट सप्लाई गर्छ भन्नुको मिनिङ वान नै आउँछ त्यसपछि हाम्रो लास्ट पोसिबल हेरौँ के छ त हाम्रो वान र वान भनेको मिनिङ दुवै सर्किटमा करेन्ट आयो क्या दुइटै हाम्रो जुन लाइन जोडिएको छ नि दुइटैमा करेन्ट आयो भनेदेखि वान नै हुन्छ भन्नुको मिनिङ हाई नै हो क्या यसरी चाहिँ हामीले बुझ्नुपर्छ क्या हाम्रो यहाँनिर चाहिँ हाम्रो अर्थमेटिक क्यालकुलेसन होइन क्या यो यो चाहिँ हाम्रो लजिकल हो क्या नामै हाम्रो लजिक गेट भनेर परिरहेछौँ भनेपछि लजिकल कुरा हो क्या यसमा फिजिकल कुरा हुँदैन है भन्नुको मिनिङ दुइटै करेन्टमा सरी दुइटै हाम्रो सर्किटमा इनपुटमा चाहिँ यदि इलेक्ट्रिसिटी आयो भनेदेखि हाम्रो यसले पनि इलेक्ट्रिसिटी अगाडि सप्लाई गर्छ भन्ने कुरा चाहिँ हो त्रुट टेबलले भन्यौँ होइन अब हामी फाइनली एउटा कन्क्लुजन चाहिँ डिराइभ गरौँ न त होइन यसले चाहिँ हाम्रो के कन्क्लुजन चाहिँ दिने रहेछ भन्ने कुरा है म थोरै म भनिदिइहाल्छु हेर त यो यो टेबल हेरेर तिमीहरूले के कुरा बुझ्न सक्छौ गलत बुझ्न पनि पाइयो है तर आफ्नो भ्यू हो टेबल हेरेर तिमीलाई चाहिँ के कुरा चाहिँ कमन लाग्यो के कुरा चाहिँ यहाँनिर चाहिँ यसो मिल्या जस्तो लाग्यो तिमीलाई हेर त यहाँ हेर है दुइटा कुरा छ एउटा भनेको के छ त यदि ए र बी दुबैको भ्यालु जिरो हुँदाखेरि मात्र हाम्रो जिरो आइरहेछ नत्र अरू केसमा हाम्रो सबैको भ्यालु वान आइरहेछ हेर है यदि बी दुबैको भ्यालु जिरो हुँदाखेरि मात्र हाम्रो भ्यालु जिरो आइरहेछ नत्र वान आइरहेछ एउटा रिजल्ट यो भयो तर हाम्रो प्रायः लजिकल कुराहरूमा वा हाम्रो यो एउटा कम्प्युटर साइन्सतिर प्रायः यो हाम्रो नेगेटिभ भ्यालुहरूलाई वा जिरो फल्स भ्यालुहरूलाई राखेर चाहिँ डिसिजन गरिदिएन क्या प्रायः हाम्रो पोजिटिभ भ्यालु हाई भ्याल्युलाई लिएरै रिजल्टहरू रिराइभ गर्छन् यो हेरेर हामीले के हेर्न सक्छौँ त यदि ए र बीमध्ये कुनै एउटा करेन्ट सरी हाम्रो कुनै एउटा सर्किटमा इलेक्ट्रिसिटी सप्लाई भन् भनेदेखि हाम्रो एन्सर वान आउँछ वान आउँछ मतलब हाम्रो करेन्ट सप्लाई हुन्छ अरू यसलाई हामीले अर्को भाषामा के भन्न सक्छौँ यदि हाम्रो ए अर बी कुनैमा चाहिँ हाम्रो भ्यालु हाम्रो इनपुट चाहिँ वान भएमा हाम्रो आउटपुट वान आउँछ अदरवाइज जिरो आउँछ यो दुइटा डिसिजनमध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ है त्यस्तो हाम्रो हार्ड एन्ड फास्ट रुल छैन कि यही लेख्नुपर्छ भनेर दुवै हाम्रो डिसिजन राइट नै हो तर प्रायः हाम्रो पोजिटिभ कुराहरू मात्र लेख्छन् है सो तलको डिसिजन लेख्न सक्नुहुन्छ इफ एनी इनपुट अन एयर बी इज हाई देन आउटपुट विल बी हाई अदरवाइज जिरो ल यति कुरा बुझ्यौँ हामीले ल त्यसपछि हाम्रो नेक्स्ट आउँछ आजको फाइनल गेट हाम्रो नर्थ गेट जुन हामीले एकदम बुझ्नुपर्ने हुन्छ है कतिलाई यो नर्थ गेटको बारेमा थाहा हुँदैन एन्ड र अर्को बारेमा त बुझ्या हुन्छन् तर नर्थ गेटको बारेमा त्यति धेरै आइडिया हुँदैन तर हामी सबै डिटेलमै बुझ्नेछौँ हेर्नु होला यो हाम्रो कमन डिफिनेसन नर्थ गेट पनि हाम्रो एउटा इलेक्ट्रिक सर्किट नै हो जसले हाम्रो के गर्छ त इनपुट लिन्छ है अब यसमा भनिएको छैन एउटा दुईवटा तिनवटा चारवटा यति बुझौँ कि यसले इनपुट लिन्छ एउटा नै हुनसक्छ एकभन्दा बढी पनि हुनसक्छ तर मिनिमम एउटा चाहियो भन्नुको मिनिङ यो हाम्रो नर्थ गेटले काम गर्नको लागि यसलाई कमसेकम एउटा इनपुट चाहिँ चाहिन्छ है र त्यो इनपुटलाई प्रोसेस गरेर चाहिँ यसलाई आउटपुट प्रोभाइड गर्छ र तिमीहरूलाई यो कुरा एउटा अचम्म लाग्न सक्छ कि हाम्रो यो नट गेटले चाहिँ ठ्याक्कै रिभर्स रिजल्टहरू दिने काम गर्छ है हेर्नु होला यो नट गेटले के गर्छ भन्दाखेरि यसले ठ्याक्कै हाम्रो रिभर्स आउटपुट दिने काम गर्छ क्या भन्नुको मिनिङ वान दियो भनेदेखि यसले जिरो बनाएर दिन्छ जिरो दियो भने यसले वान बनाएर चाहिँ हाम्रो आउटपुट दिने काम गर्छ र नट गेटलाई हामीले अर्को भाषामा कम्प्लिमेन्ट पनि भनेर भन्छौँ है ल यो पार्ट चाहिँ म अहिले इग्नोर गर्छु किन भन्दाखेरि यो हाम्रो डिसिजन हो है अहिले हामी चाहिँ डिसिजन हेर्दैनौँ किन भन्दाखेरि यसको लागि हामीले थोरै बेर टेबल बुझ्नु पर्ने हुन्छ है जुन हामीले हामीले टेबल पढाएनौँ त्यसको लागि केही बेर तैर्य गर्नु होला सुरुमा हामीले बुझौँ कि हामीले यो नोट गेटलाई चाहिँ म्याथमेटिकल्ली कसरी रिप्रेजेन्ट गर्ने होइन म्याथमेटिकल्ली एक्सप्रेस गर्नको लागि देखाउनको लागि कुन कुन सिम्बलहरू अपरेटरहरू युज गर्न सकिन्छ त्यसको लागि हामीसँग दुइटा छ है अपरेटरहरू एउटा हामीसँग यो आ, बार माथि यस्तो हुन्छ होइन यसरी माथि बार भयो अर्को भनेको हाम्रो प्राइम कमा जस्तो यो दुइटा सिम्बल युज गरेर चाहिँ हामीले नोट गेटलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौँ है ल यति कुरा बुझ्नु भयो भएन त्यसपछि हामी हेरिहालौँ त यसलाई चाहिँ हामीले फङ्सनले सक्छौँ यहाँ हेर्न सक्नुहुन्छ एफिकस टु ए कम्प्लिट ए प्राइम प्राय यो हाम्रो कमालाई चाहिँ प्राइम भनिन्छ है हाम्रो कम्प्युटर साइन्सतिर हाम्रो यो इलेक्ट्रिकलतिर होइन यो कमालाई हामीले के भन्यौँ त प्राइम र ए भनेको हाम्रो इनपुट हो है र सेम कुरालाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त एफिकस टु ए बार यसरी बार लेखेर पनि हामीले रिप्रेजेन्ट गर्न चाहिँ सक्छौँ दुवैले सेम कुरालाई नै रिप्रेजेन्ट गर्छ भनिनुको मिनिङ नट गेटकै कामलाई देखाउँछ वा यसले हाम्रो इनपुटलाई चाहिँ ठ्याक्कै रिभर्स गरिदिने उल्टो गरिदिने काम चाहिँ गर्छ है ल यति बुझिसक्नुभयो त्यसपछि नेक्स्ट आउँछ हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन हो हामीले कम्प्युटरको चित्र बनाउने बेला यसलाई चाहिँ कसरी हामीले डिजाइन गर्न सक्छौँ कम्प्युटरभन्दा पनि कम्प्युटरको हार्डवेयरको हाम्रो बसहरू सर्किटहरू डिजाइन गर्छ नि त इन्जिनियरहरूले हो त्यसको लागि चाहिँ कुन कुन सिम्बलहरू युज हुन्छ चा। त्यसको चाहिँ हामी बुझिहालौँ है ल र सबैभन्दा सजिलो हाम्रो नट गेटको छ क्या किन भन्दाखेरि अरूमा हाम्रो सर्कल आधा सर्कल थियो यसमा हाम्रो ट्राइङ्गल छ क्या हेर है ट्राइङ्गल छ तर यता यसरी राख्न पाइँदैन है हाम्रो यस्तो ट्राइङ्गल हुनु पऱ्यो हेर्नु होला हाम्रो कस्तो टाइपको ट्राइङ्गल हुनु पऱ्यो त सेम हाम्रो एउटा लाइन सिधा दा र यहाँनिर हेर्नु हाम्रो एन्ड गेट कसरी छ त आधा चन्द्रमा र सिधा लाइन अर्गेट हाम्रो आधा चन्द्रमा र फेरि हाम्रो ट्वेन्टी फाइभ पर्सेन्ट चन्द्रमा र हाम्रो नट गेटमा ठ्याक्कै उल्टो छ उल्टो होइन है यसले काम चाहिँ उल्टो गर्छ यसमा हाम्रो सिधा लाइन र यसरी हाम्रो चाहिँ ट्रायङ्गल बनाइएको हुन्छ र यसमा चाहिँ यहाँनिर टुप्पोमा चाहिँ यसरी गोलो बनाइएको हुन्छ है नर्थ गेटमा माँच। टुप्पामा हाम्रो गोलो बनाइएको हुन्छ र मैले भनेको छु कि यसमा चाहिँ हाम्रो एउटा इनपुट दिनुपर्छ भनेर रिक्वायर छैन सो हामीले यसमा एउटा मात्र पास पनि गर्न सक्छौँ एउटा इनपुट पास गरेँ यसलाई प्रोसेस गरेर चाहिँ आउटपुट दिन्छ चा। अरूमा हा। हाम्रो मिनिमम दुइटा दिनु पर्थ्यो हामीले दुइटा दिनु पर्थ्यो होइन यसमा हामीले एउटा मात्र दिए पुग्छ भनिनुको मिनिङ ए मात्र दिने भयो अरू बी मात्र दिने भयो है अब यसले हाम्रो के गर्छ त एफ इक्वल्स टु ए प्राइम अरू हामीले यसलाई चाहिँ ए कम्प्लिमेन्ट पनि लेख्न सक्छौँ जसले चाहिँ हाम्रो ठ्याक्कै रिभर्स काम चाहिँ गरिरह हुन्छ है ल यति कुरा बुझ्नु भयो भएन कसरी चित्र बनाउने त सिधा लाइन यसरी अगाडि चुच्चो पर्या हुनु पऱ्यो है यसरी चाहिँ राख्न पाइँदैन नि यसरी भन्नाले कसरी त हाम्रो हेर्नु होला है धेरैले यो ट्राइङ्गल बनाउनु पनि गल्ती गर्छन् के सोच्छन् त ट्राइङ्गल त हो नि अनि यहाँनिर यसरी गोलो पारेर यहाँनिर यसरी दिन्छन् है यसरी होइन नि ए माथिको चित्र हेर्नु होला ठ्याके हामीले सिधा लाइन यसरी ट्राइङ्गल र इनपुट र आउटपुट ए इनपुट भयो अरू बी हाम्रो इनपुट एफिकल्स टु बी प्राइम अर कम्प्लिमेन्ट आउटपुट भयो ल अब नेक्स्ट हेरौँ हामी ट्रुथ टेबल है ट्रुथ टेबल हेर्न सक्नुहुन्छ ए भन्ने इनपुट छ र एफिकल्स टु ए कम्प्लिमेन्ट भनिनुको मिनिङ जिरोको ठाउँमा अब वान हुन्छ वानको ठाउँमा जिरो किन भन्दाखेरि यसको कामै त हो नि रिभर्स यदि जिरो हो भनेदेखि यसले वान गरिदिन्छ यदि वान इनपुट हो भनेदेखि यसले त्यसलाई जिरोमा हाम्रो ट्रान्सलेट गरिदिन्छ अब यो रिजल्ट पढाउँ न अब हामीलाई सजिलो हुन्छ यदि हाम्रो इनपुट जिरो हो भनेदेखि आउटपुट वान आउँछ होइन भने यदि र हाम्रो इनपुट वान हो भनेदेखि आउटपुट जिरो दिन्छ क्या ठ्याक्कै हाम्रो उल्टो हुने भयो क्या जे इनपुट दिन्छौँ ठ्याक्कैले उल्टो काम गर्ने भयो यदि यसमा इलेक्ट्रिसिटी सप्लाई भएको छैन भनेदेखि इलेक्ट्रिसिटी यसले आफै प्रड्युस गरेर दिन्छ होइन यदि हाम्रो इलेक्ट्रिसिटी छ भनेदेखि यसले अगाडि पास गर्दैन ल यति कुरा भइसकेपछि हाम्रो बेसिक गेट चाहिँ कम्प्लिट भयो है यदि तपाईँहरूलाई चाहिँ यो अझै डिराइभ गेटको बारेमा जान्न मन लाग्छ न्यान गेट नर गेट जर गेट ओर एक्स नर गेट भने हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हामी चाहिँ यसको बारेमा पनि भिडियो बनाएर अपलोड गर्नेछौँ है र आजको हामीले थोरै पढेको कुराहरू म रिभ्यू गरिदिन चाहन्छु किन भन्दाखेरि थाहा त हुनुपऱ्यो नि कहिले धेरै बेरसम्म पढ्दाखेरि ठ्याक्कै बिर्सिन्छ क्या मान्छेले के कुरा चाहिँ हामीले पढिरहेको थियौँ भन्ने कुरा आज हामीले मेन्ली चाहिँ लजिक गेट पढ्यौँ है र लजिक गेट भनेको एउटा इलेक्ट्रिक सर्किट हो भन्ने कुरा बुझ्यौँ जसले हाम्रो दुई वा दुईभन्दा बढी इनपुट लिन्छ र आउटपुट प्रड्युस गर्छ भन्ने बुझाएको थियौँ होइन जसलाई चाहिँ हामीले म्याथमेटिकली र ग्राफिकली पनि रिप्रेजेन्ट गर्न सक्छौँ यति भयो होइन र यसको तिनवटा टाइप हुन्छ एन्ड गेट अर गेट र नट गेट जुन तिनैको बारेमा हामीले डिटेलमा बुझिसकेका छौँ है कुनै पनि कन्फ्युजन भएमा हामीलाई सोध्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ कि मलाई यो पार्टमा प्रब्लम छ भनेर ल यति भन्दै मैले ला चाहिँ लागि बिदामा के हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर गर्नु होला सँगसँगै तपाईँहरूलाई अरू पनि भिडियो चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला है यो आइआइटीको मात्र भिडियो होइन हामी सी प्रोग्रामिङ अर्को स्टार्ट म्याथको फिजिक्सको सबैको भिडियोहरू बनाउँदैछौँ है त्यसको पनि थाहा पाउनुको लागि सब्सक्राइब गर्नु होला क्या अनि बेल आइकन थिचिदिनु क्या ठ्याक्कै नयाँ भिडियो आउने बित्तिकै थाहा हुन्छ नि त ए नयाँ भिडियो आएछ औ पढ्नुपर्छ भनेर र त्यति मात्र होइन हामीले हरेक सब्जेक्टको एयर्ली सल्युसन पनि रिलिज गर्दैछौँ क्या एयरली सल्युसन र नोटहरू पनि प्रोभाइड गर्दैछौँ सँगसँगै एक्जामको लागि टिप्स पनि चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला है हामी त्यसको पनि बनाउनेछौँ र हामी त्यति मात्र होइन काउन्सिलिङ पनि गर्ने गर्छौँ है